us. That's why we need to match between the personality and the job of the organization, because job also carry different features, different characteristics, different complications, different complexities. So according to the nature, according to the personality of the job, people, if they are assigned on the job required for their personality, matching to their personality, only then that will be the best fitting of the people in the job. That will be the best placement in the organization for the right man, right job is the principle of the management. अब यसमा के गर्ने भन्दाखेरि अब जस्तो म्याचिङ कसरी गर्ने पर्सनालिटी जब फिट थ्योरी अब यसको लागि दे शुड म्याच इन्डिभिजुअल्स टु स्पेसिफिक जब्स यसमध्ये एउटा थ्योरी के छ पर्सनालिटी जब फिट थ्योरी पर्सनालिटी अनुसार जब हुनुपर्छ पर्सनालिटी जबमा फिट हुनुपर्छ भन्छ जोन Holland advocated personality job fit theory. That is what? Right man in the right job. This theory identifies 6 personality types. यो theory अनुसार 6 किसिमका personality हुन्छ रे मान्छेहरु हुन्छन्. It proposed that the fit between personality type and jobs determines satisfaction and turnover. High satisfaction, low turnover results. यसको एडभोकेटले के एडभोकेट गर्छ के वकालत गर्छ भने पर्सनालिटी टाइप अनुसार जबलाई राख्यो भने के हुन्छ सेटिस्फ्याक्सनले डिटरमाइन गर्छ यसमा काम यसरी चाहिँ प्लेसिङ गर्यो भने पिपलको सेटिस्फ्याक्सन हाई हुन्छ र टर्नओभर लो हुन्छ भन्छ द की पोइन्ट अफ दिस थ्योरी आर यसका देयर आर डिफरेन्सेस इन पर्सनालिटी एमंग इन्डिभिजुअल हरेक व्यक्तिका पर्सनालिटी फरक हुन्छन् अनुहार मात्र फरक हुँदैन हाइट वेट मात्र फरक हुँदैन ती त एउटा सर्टेन पार्ट भयो पर्सनालिटी टोटलमै पिपुलहरु पर्सनालिटी इन टर्म्स अफ द पर्सनालिटी पिपुल डिफर फ्रम one person to another person people differ from one person to another person in terms of the personality that's why there are differences in the personality among the individual different people को आफ्नै विशिष्ट पर्सनालिटी हुन्छ भन्छ यो पनि हो There are different types of jobs in the organization. अब अर्गनाइजेसनमा अब हिजो भन्यो नि तिमीले के देख्यो भन्देखि हिजो टाइप ए र टाइप बी त उसले आइडेन्टिफाई गर्यो त्यो एउटा व्यक्तिले रिसर्चरले टाइप ए र बी कुरा त ठिकै हो तर हामी आफूलाई कस्तोमा पायौं भने केही कुरामा हामी टाइप ए मा छौं कुनै कुरामा हामी टाइप बी मा छौं हेर त एउटा थर्ड आइडिया थर्ड भ्यू आयो कि आएन थर्ड विशेषता विज्ञान भनेको रिसर्च भनेको त फ्याक्ट फाइन्डिङ प्रोसेस हो फ्याक्ट के देख्यो भने तिमीहरुमै हेर्दाखेरि रिसर्च गर्दाखेरि एउटा सानो मिनी क्लास टेस्ट क्लास रिसर्च गर्दाखेरि के भेटियो भने some peoples are entirely A type and some students are entirely B types and most of the students are in between two. They carry the characteristic both of the type A and type B personality. Type A पनि छ केही कुरा टाइप का ए का मिल्छन् के टाइप बी भन्यो अब यसले के गर्नुपर्ने रहेछ भने यो थ्योरीमा के कम्प्लिट यो हिजोको आधारमा यसलाई मान्ने हो भने यसलाई हामीले भोलि तिमीहरुले रिसर्च गर्यो भने एउटा अर्को थ्योरी के बन्न सक्छ भने ए बी मात्र होइन सी पनि हुन्छ ए बी ए थ्योरी या बी थ्योरी या अर्को भन्नु ए बी थ्योरी एबी थ्योरी के ए का मिल्ने के बी का मिल्ने अब ए बी का पनि कतिवटा छन् फर्स्ट ए को फर्स्ट बी को फर्स्ट मिल्ने हो कि ए को सेकेन्ड बी को सेकेन्ड मिल्ने हो यसरी गर्दाखेरि त धेरै टाइपका पर्सनालिटी बन्दछन् अब यसैले यसले के भन्यो भने डिफरेन्सेस इन पर्सनालिटी डिफरेन्ट हुन्छन् बेग्लै हुन्छन् फरक मोटामोटी त हिजोको कुरा ठीक हो हैन तर हामीले आफैमा के पायौ भने हामीमा आफूमा हेर्दाखेरि त्यो द्याट इज नट फ्याक्ट बेस्ड फ्याक्ट त हामी हो नि हैन हामीमा लागू भयो त त्यो हामी लागू हुँदैन भने कसरी फ्याक्ट भयो सत्य भयो त रिसर्च भनेको इट इज द प्रोसेस अफ फाइन्डिङ द ट्रुथ
रिसर्चबाट आएको कुरा एकदम ट्रु हुनु पर्यो, सत्य हुनुपर्छ। सत्य भनेको के? आगोलाई छोएपछि पोल्छ, सत्य हो। आगोलाई छोयो भने पोल्छ, सत्य हो। आइस जहाँ पनि चिसो हुन्छ त्यही सत्य हो। माथि आकाशमा माथि ढुङ्गा कुनै चिज फ्याँक्दाखेरि त्यो तल फेरि जमिनमा घेर्छ, सत्य हो। अमेरिकामा पनि त्यही हो, जापान टोकियोमा पनि त्यो हो, काठमाडौँमा पनि त्यो हो, बेजिङमा पनि त्यही हो, र जोहानिसबर्गमा पनि त्यही हो, र अनि त्यसपछि सिडनी र मेलबर्नमा पनि माथि फ्याँक्दा संसारका जुनसुकै कुनाबाट माथि कुनै चिज वस्तु माथि फ्याँक्दाखेरि त्यो तल जमिनमा झर्छ। त्यही त हो नि फ्याक्ट त। सत्य भनेको त्यो हो, सत्य भनेको त्यस्तो हुन्छ हैन? त्यो हो सत्य। अब रिसर्च भनेको सत्य पत्ता लगाउने, सत्य कुरा धेरै छिटो पत्ता लाग्दैन। सत्य तथ्य कुरा, एक्ज्याक्ट फ्याक्ट कुरा पत्ता लगाउने के रिसर्च प्रोसेस हुन्छ। त्यो प्रोसेसहरू, त्यो स्टेपहरू तिमीहरू पढ्नेछौ 4th इयरमा। रिसर्च मेथोलोजी भन्ने अलगै पढ्नुपर्छ। अब रिसर्च चाहिँ के हुनुपर्छ? त्यसैले फ्याक्ट हुनुपर्छ। यो रिसर्च टाइप ए र टाइप बी हामीहरूमा हेर्दाखेरि हिजोको सानो एउटा क्लास रिसर्चमा हामीहरू 10 जनाको 9 जनाकोमा हामीहरूको जो स्याम्पल थियो, टोटल पपुलेसन त हाम्रो क्लासमा धेरै थियो होला, र हामीले स्याम्पल हामीले युज गरेका कति, स्याम्पल साइज हाम्रो कति 9 थियो, त्यसलाई भन्छ स्याम्पल साइज 9वटा, कतिमा हामीले टेस्ट गर्यौँ। अब त्यसमध्ये कति पर्सेन्ट चाहिँ टाइप ए, कति पर्सेन्ट टाइप बी? टाइप बी त थोरै पो देखियो त। अब अहिलेकोमा धेरै एकदम टाइप ए को विशेषता बढी देखियो र बी का के विशेषता पनि देखियो। त्यसैले त्यो थ्योरी अहिलेको उसमा अब मोडिफाई गर्नुपर्ने देखिन्छ, त्यसलाई चेन्ज गर्नुपर्ने देखिन्छ। किनभने कम्प्युटर टेक्नोलोजी मोबाइल हातमा छ, छँदै छैन। 1 मिनट पायो भने मोबाइलमा बस्थे, 1 मोबाइल पायो भने कम्प्युटरमा बस्थे। त्यसैले तनाव, मान्छेले बोल्दाखेरि तनाव, कसैले के गर्दाखेरि तनाव। पहिले त गीत सुनेर बस्थे, गीत सुन्दाखेरि पनि एउटा गीत सुन्दाखेरि अर्कोलाई त्यसलाई डिस्टर्ब हुन्छ, त्यहाँ तनाव हुन्छ। तनावको एउटा तनाव क्रिएट गर्ने, टेन्सन क्रिएट गर्ने 2टा फ्याक्टर थपियो नि त। त्यसैले अब यो त्यो थ्योरी काम लाग्दैन। त्यसलाई केही नहुँदाखेरि मान्छे धेरै टाइम फुर्सद थियो, या त केही काम गरिराख्ने मान्छे, या त काम नगर्ने घुमिराख्ने हुन्थ्यो। अब घुम्ने पनि मान्छे कम भयो, घुम्न पनि मन लाग्दैन हातमा मोबाइल भएपछि। अब यसरी के भयो भन्दाखेरि अब अर्को, अब देयर आर डिफ्रेन्ट टाइप्स अफ जब्स इन द अर्गनाइजेसनमा। जब पनि फरक छन्, धेरै छन्। टेक्निकल जब छन्, एडमिनिस्ट्रेटिभ जब छन्, क्लेरिकल जब छन्, अकाउन्टिङ जब छन्, रिसर्च एन्ड डेभलपमेन्ट जब छन्, हैन, सर्भिस एन्ड मेन्टेनेन्स रिलेटेड जब छन्, सेक्युरिटी रिलेटेड जब छन्, हैन, कस्टमर डिलिङ या रिसेप्सनसँग रिलेटेड जब छन्, मार्केटिङ टाइपका जब छन्, फाइनेन्सियल जब छन्, फाइनेन्सिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्ने जब छन्, कति छन् धेरै। सो मेनी टाइप्स अफ द जब्स इन द अर्गनाइजेसन। म्याचिङ पर्सनालिटी विथ जब्स मेक्स इम्प्लोइ मोर सेटिस्फाइड। यदि हामीले त्यो जब अनुसारको धेरै बोल्ने, घुमिराख्ने मान्छे, टाइप ए पर्सनालिटीको मान्छे कहाँ फिट होला? मार्केटिङमा जाऊ, घुम, बजार घुम, आफ्नो सामानको विज्ञापन गर, बिक्री गर, धेरै मान्छेलाई भेट, पसलमा जाऊ, मार्केटिङ गर। मार्केटिङमा हैन। टाइप बीलाई घुम्न कम छ, मान्छे काम गरिराख्ने, अफिसमा बस्छ, एकाउन्टिङ जब गर या एडमिनिस्ट्रेटिभ जब गर है, या ल्याबमा गरिराख्ने ल्याबोरेटरी वर्क गर, एकै ठाउँमा। मोटामोटी त यो देखियो। यस बाहेकका अरू क्यारेक्टरिस्टिक्सको आधारमा हामीले यसरी गर्यौँ भने म्याचिङ पर्सनालिटी विथ जब्स मेक इम्प्लोइ मोर सेटिस्फाइड। पिपुल सेटिस्फाई हुन्छन्। घुम्ने मान्छेले घुम्ने जब पायो भने सेटिस्फाई, बसिराख्ने मान्छेले बसिराख्ने, एकै ठाउँमा काममा लागिराख्ने, डिपली गर्ने मान्छे एउटै त्यस्तै जबमा गऱ्यो त्यो सन्तुष्ट। देयर सुड बी फिट बिट्विन पर्सनालिटी एन्ड जब। त्यसैले मस्ट बी द निड
of the organization, today's organization, is to fit the right person on the right job. The 6 personality types, their personality traits and the jobs that fit with them are, अब 6 टाइप पर्सनालिटी यसले क्याटेगोराइज गरेको कति रहेछ, कति रहेछ? रियलिस्टिक, इन्भेस्टिगेटिभ, सोशल, कन्भेन्सनल पर्सनालिटी, इन्टरप्राइजिङ पर्सनालिटी, आर्टिस्टिक पर्सनालिटी। हेर त हिजोका पढेका टाइप ए र बी, अस्ति पढेका अनि नार्सिजम यस्ता लोकस कन्ट्रोल यस्ता किसिमका हुन्छन् हैन। मेजर पर्सनालिटी एट्रिब्युट्स यिनीहरू एट्रिब्युट्स भए। त्यसपछि पर्सनल टाइप्स, इन्डिभिजुअल्स टाइप ए, टाइप बी बाहेक अर्को के आयो भन्दाखेरि रियलिस्टिक पर्सनालिटी, इन्भेस्टिगेटिभ पर्सनालिटी टाइप, सोशल पर्सनालिटी टाइप, माथि हेर टपमा कन्भेन्सनल, माथि जाऊ पर्सनालिटी टाइप, इन्टरप्राइजिङ, माथि हेर पर्सनालिटी टाइप, आर्टिस्टिक, माथि टपमा जाऊ पर्सनालिटी टाइप। अब पर्सनालिटी रियलिस्टिक पिपुल कस्तो हुन्छ? स्टेबल हुन्छन्, स्थिर, प्र्याक्टिकल, व्यवहारिक, व्यवहारलाई बढी दिने। कङ्ग्रुएन्ट जब्स, ती म्याच हुने जब कस्ता हुन्छ? मेकानिक जब, फार्मिङ जब, ल्याब जब, ल्याबमा हुने जब या अकाउन्टिङ जब भनौँ। एकाउन्टिङ त तल राखेको रहेछ, कन्भेन्सनल। अब इन्भेस्टिगेट, एकदम रिसर्च गर्ने, के कुरा बुझ्ने, नयाँ नयाँ कुरा केही छ कि केही भेटाउने जस्तो किसिमको हुन्छ। यस्तो इन्भेस्टिगेट गर्ने, अनुसन्धान गर्ने, रिसर्च, नयाँ नयाँ कुरा जान्न थाल्ने, त्यसको लागि एनालाइटिकल, इन्डिपेन्डेन्ट जब। एनालाइटिकल, कुनै काममा एनालाइसिस गर्ने, त्यसका पार्टहरू, त्यसका पक्ष विपक्ष, राम्रा नराम्रा, त्यसका लङ टर्म चाहिँ इफेक्ट के हुन्छन्, त्यसका चाहिँ भोलि कन्सिक्वेन्स, फ्युचरका कन्सिक्वेन्स के हुन्छन्, अहिले के छ, दुनियाँमा के छ, त्यसको परिस्थिति यसरी हेर्ने, केलाएर हेर्ने, एक एक साइड हेर्ने, यो एनालाइटिकल जब। यो इन्डिपेन्डेन्ट गर्छ, आफै सोच्नुपर्छ, चिन्तन गर्नुपर्छ। अब इकोनोमिस्ट भए, जर्नलिस्ट भए, त्यसको राख्यो यसले। अब सोसल जब, मान्छे समाजमा बस्ने, एक्लै नभएर समाजमा बस्ने टाइपका किसिमको जब। फ्रेन्डली कोअपरेटिभ जब, फ्रेन्डली पर्सनालिटी ट्रेड गर्छन्, फ्रेन्डली हुन्छन् तिनीहरू, कोअपरेटिभ हुन्छन्, सहयोगी हुन्छन्। टिचर भए, विद्यार्थीसँग हुन्छ, गार्जियनसँग हुन्छ, सोसाइटीसँग हुन्छ। सोसियल वर्कर भए, एटिसी के भयो, सोसियल जब भए, टिचर भए, सोसियल वर्कर। अर्को हुन्छ कन्भेन्सन, परम्परागत, कन्फर्मिङ एन्ड इनफ्लेक्जिबल, अब चेन्ज नहुने, इन्फ्लेक्जिबल, कति पनि नचेन्ज हुने, कन्फर्मिङ। अकाउन्टेन्ट जब, एकाउन्टेन्टमा जे डेबिट गर्नु भने त्यही डेबिट, जे क्रेडिट हुन्छ त्यही क्रेडिट गर्यो, जे रुल्स रेगुलर, दायाँमा अलिकति भयो भने त्यो त आर्थिक घोटाला हुन्छ। ब्याङ्क क्लर्क, ट्याक्क एक्ज्याक्ट जे छ त्यही छ, कन्फर्मिङ जब होइन, एक्युरेट। त्यस्ता इन्टरप्राइज, अरे नयाँ नयाँ साहस, नयाँ नयाँ काम गर्न, वहन गर्ने, भिर चढ्न गर्ने, ठुला ठुला तलबमा पौडी खेल्न मन लाग्ने, यस्ता टाइपको हुन्छन् इन्टरप्राइजिङ मान्छे हुन्छन्, साहसी मान्छे, साहसी काम गर्दछ। सेल्फ आफूमा विश्वास हुन्छ, विश्वास धेरै हुन्छ, धेरै सानो आम्दानीले उनीहरूको चित्त बुझ्दैन। अब इन्टरप्रेन्योरसिप पढ्छ होला तिमीहरू पछि। अब यो त्यस्ता इन्टरप्राइजिङ, त्यस्ता पिपुल के हुन्? लयर, जागिरी भएन, जागिरीमा तलब आयो प्रत्येक महिना सुरक्षित छ, लयरमा केस मिल्यो, पैसा आयो, एकैचोटि ड्याङ्ग तमाम पैसा आउँछ, केस मिलेन, आएन भने पैसा पनि आएन। स्मल बिजनेस म्यानेजर, साना बिजनेस म्यानेजरहरू भए, तिनीहरू के इन्टरप्राइजिङ भए, साना साना बिजनेस खोलेका छन्, आफै गरेका छन्, नाफा घाटाको रिस्क आफै लिएका छन्, त्यस्ता किसिमका रिस्क आफै लिने, बढी रिस्क बढी हाई प्रफिट हाई गेन, कन्फिडेन्ट, एम्बिसियस। आर्टिस्टिक अरू के पिपुल, इमेजिनेटिभ, कल्पना, कलाकारहरू, विभिन्न क्षेत्रका कलाकार, सङ्गीतकार, गायक, पेन्टर होइन, यस्ता किसिमका इमेजिनेटिभ, इम्प्र्याक्टिकल। यिनीहरू त्यति व्यावहारिक हुँदैनन्, गायकहरू आफ्नै मेरो फ्यान भन्छन्, मेरो फ्यान भन्छन्, आफू कसैको फ्यान नहुन् होइन। उनीहरूलाई अहम बढी हुन्छ, धेरैले मलाई हेर्छन् होला, धेरैले मलाई मन पराउँछन् होला, म के किन ठुलो भइहालेँ, गीत गाएँ म त धेरै माथि पुगिहालेँ भन्ने यस्तो किसिमको अति बढी आफ्नै आत्मप्रशंसा बढी हुन्छ उनीहरूमा, इम्प्र्याक्टिकल हुन्छ, व्यावहारिक हुँदैन। अब पेन्टर भए, म्युजिसियन भए, राइटर भए,
यिनीहरूलाई आर्टिस्टिक एजुकेसनका जब यसले आइडेन्टिफाई गरेछ। अब रेसेन्ट थिङ्किङ एडभोकेट्स पर्सन अर्गनाइजेसन फिट। अब अहिलेको नयाँ लेटेस्ट ओपिनियन भ्यू के छ भने पिपुल र अर्गनाइजेसनको फिट हुनुपर्छ। द रिजन आर किनभने अर्गनाइजेसन टुडे आर लेस इन्ट्रेस्टेड इम्प्लोइज एबिलिटी टु परफर्म स्पेसिफिक जब देन विथ हिज फ्लेक्सिबिलिटी टु ह्यान्डल चेन्जिङ सिचुएसन। अहिलेको अर्गनाइजेसन धेरै इन्ट्रेस्टेड छन् केमा? इम्प्लोइज एबिलिटी टु फर्म स्पेसिफिक। पिपुलले एउटा व्यक्तिले एउटा खास जब गर्न सक्छ भन्ने कुरामा धेरै इन्ट्रेस्टेड छैन। देन विथ हिज फ्लेक्सिबिलिटी टु ह्यान्डल चेन्जिङ सिचुएसन। अहिलेका अर्गनाइजेसन के गर्छन्? बरु फ्लेक्सिबिलिटी चेन्जिङ सिचुएसनमा बदलिदो परिस्थितिमा बदलिदो चाहिँ किसिमको जब पनि बदलेका छन्, मेसिन जबेका छन्, टेक्नोलोजी चेन्ज भइरहेका छन्, त्यसैले चेन्जिङ एउटा चेन्जलाई म्यानेज गर्नेतिर बढी इन्ट्रेस्ट हुन्छ उनीहरूलाई। अर्गनाइजेसन अपरेट इन अ डाइनामिक एन्ड कम्प्लेक्स इन्भाइरोमेन्ट। अर्गनाइजेसन के त एकदम कम्प्लेक्स इन्भाइरोमेन्ट छ, एकदम चेन्ज छ, कम्प्लेक्स छ, जटिल छ। किनभने आज ल्याएको टेक्नोलोजी भोलि नै आउटडेट भइदिन बेर्ला हुन होइन। त्यसले त्यो 10 वर्षको लाइफ छ भने त्यसको चाहिँ 2 वर्षमै नयाँ टेक्नोलोजी आइदियो भने त्यो काम नलाग्ने, त्यस्तो किसिमको जटिल छ। मार्केट पनि ज्यादै कम्पिटिसन छ। प्रोडक्सन गर्यो सेल होला नहोला, मार्केट पाउला नपाउला, डाउन छ। मार्केटले धेरै राम्रो धेरै लगानी गरेर राम्रो बनाउन खोज्यो, बिग्रिने सम्भावना हुन्छ। कम्प्लेक्स इन्भाइरोमेन्ट छ। दे वान्ट इम्प्लोइज हु क्यान रेडिली चेन्ज टास्क एन्ड मुभ बिट्विन। तिनीहरूले के चाहन्छन् त? पिपुलले कस्ता चाहन्छन्? रेडिली चेन्ज होइन, जहिले पनि चेन्ज भइराख्ने, टास्क एन्ड मुभ बिट्विन टिम्स। एउटा टिमबाट अर्को टिममा जानुपर्छ हुन्छ, तिनीहरू आफ्नो स्किल एबिलिटी टास्क चेन्ज भइराख्नु पर्छ हुन्छ। अर्गनाइजेसन त्यस्तो टाइपको म्यानेजरले हुन्छ। अर्गनाइजेसन सेलेक्ट दोज इम्प्लोइज हु फिट बेटर विथ अर्गनाइजेसन कल्चर। अर्गनाइजेसनको कल्चर अनुसार बेस्ट फिट इम्प्लोइजलाई सेलेक्ट गर्छ अर्गनाइजेसनले। कस्तो सेलेक्ट गर्छ? दोज इम्प्लोइज, त्यस्ता इम्प्लोइज हु फिट बेटर विथ अर्गनाइजेसन कल्चर। अर्गनाइजेसनको कल्चर अनुसारमा बेटर फिट हुने, राम्रोसँग फिट हुने। दिस लिड्स टु हाई सेटिस्फ्याक्सन एन्ड लो टर्नओभर। अब सी द बक्स, यो बक्स हो। theories of personality टाइप थ्योरी। अब यो तिम्रो कोर्स भन्दा बाहिरको हो है, पक्षमा राखेका कुरा। अब यो theories of personality तिम्रो सिलेबसमा छ कि छैन हेर त, सामान्यमा छ भने। theories of personality भन्ने छैन। टाइप थ्योरी, बडी बिल्ड, साइकोलोजिकल फ्याक्टर, टाइप थ्योरी, ट्रेड थ्योरी, पर्सनालिटी डिटरमाइन ट्रेड्स। तैपनि सर्टमा है टाइप थ्योरीमा के दिस थ्योरी डिभाइड्स पर्सनालिटी इन्टु 2 टाइप्स रे। बडी बिल्ड, पर्सनालिटी इज रिलेटेड टु बडी बिल्ड। मान्छेको बडी कस्तो छ, हाइट, सर्ट छ कि टल छ कि हेभी बिल्ड छ कि, मान्छेको शरीरको पर्सनालिटी मात्र जो हाम्रो समाजमा भन्छ कस्तो पर्सनालिटी हो, त्यो बडी बिल्ड पर्सनालिटी हो। त्यो अर्को के साइकोलोजिकल फ्याक्टर, इन्ट्रोभर्ट र एक्सट्रोभर्ट 2 टाइपको पर्सनालिटी हुन्छ। इन्ट्रोभर्टर भनेको मनमा कुरा राख्ने, कम बोल्ने, शान्त किसिमको, धेरै कुरा मनमै खेलाउने कुराहरू, चिन्तनशील। अर्को हुन्छ एक्सट्रोभर्ट, केही मनमा सोच्यो कि बाहिर बोलिहाल्ने, बढी बोल्ने, एक्सट्रोभर्ट मान्छे हुन्छ। त्यस्ता पर्सनालिटी हुन्छ। अर्को ट्रेड थ्योरी, ट्रेडको आधारमा अल पोर्ड एन्ड क्याटलको थ्योरी रहेछ यो। पर्सनालिटी इज डिटरमाइन्ड बाई ट्रेड्स। मान्छेका के विशेषताहरू, गुणहरूले डिटरमाइन गर्छ पर्सनालिटी। गुणको आधारमा पर्सनालिटी, राम्रो मान्छे, नराम्रो मान्छे, बदमास मान्छे, सज्जन मान्छे, भलादुमी मान्छे, एकदम स्किल्ड मान्छे, धेरै जान्ने मान्छे, धेरै बुझेको मान्छे, धेरै तार्किक मान्छे, धेरै एनालाइटिकल मान्छे, यस्ता किसिमका ट्रेडहरू हुन्छन्, विशेषता गुणहरूले आधारित। अर्को हुन्छ साइकोलोजिकल थ्योरी। साइकोलोजिकल थ्योरी इज इन्फ्लुएन्स्ड बाई अनकन्सियस फ्रेमवर्क। मान्छेलाई थाहा छैन म के गर्दैछु भन्ने कुरा, ऊ जे गर्छ उसको आफ्नो पर्सनालिटीको कारणले गरिरहेको हुन्छ। त्यस्तो इट इज कम्पोज अफ 3 स्ट्रक्चर। मान्छेको साइकोलोजिकल स्ट्रक्चर 3 किसिमको हुन्छ। इन्फ्लुएन्स्ड बाई अनकन्सियस फ्रेमवर्क, कम्पोज अफ 3 स्ट्रक्चर। के त? द आइडी रे,
इट इज अनकन्सियस पार्ट, दिमागको अनकन्सियस पार्ट हो। इट इज द सोर्स अफ साइकिक इनर्जी, हाम्रो मनोवैज्ञानिक शक्तिको सोर्स हो यो। इट ओबेज नो लज एन्ड रुल्स, यसले कुनै रुल्स रेगुलेसन यसले ओबे गर्दैन, पालन गर्दैन। इट सिक्स प्लेजर, यसले आनन्द खोज्छ, सन्तुष्टि, जसमा आफूलाई सन्तुष्टि लाग्छ, जसमा आनन्द लाग्छ, जे मनपर्छ त्यो गर्छ मान्छे। इट पुट्स इम्फेसिस अन सेक्सुअल फ्याक्टर्स भन्छ, द आइडी भन्छ। अब यसमा द इगो फ्याक्टर, अर्को के हुन्छ, मान्छे धेरै महत्वाकांक्षी हुन्छ। इट इज द कन्सियस पार्ट, यो अलिक सचेतनशील हो। इट इज एसोसिएट विथ रियालिटी, इट भेरिफाइज रियालिटी, यो के वास्तविकतासँग सम्बन्धित छ। त्यसैले यो के भने कन्सियस पार्ट हो र मान्छे इगोइस्टिक हुन्छ, के आकांक्षा महत्वाकांक्षा हुन्छ, त्यस्ता किसिमका इगो। अझै त्यसमा पनि अझ सुपर इगो, अति महत्वाकांक्षा। इट इज अ सिस्टम अफ भ्यालुज, नर्म्स, एथिक्स द्याट गाइड बिहेभियर, द्याट इट जज राइट इन रङ, राइट र रङ छुट्याउन सक्छ। इट स्टाइप्स फर पर्फेक्सन, जेमा पनि निपुण पर्फेक्ट हुन चाहन्छ। ओबियस स्ट्यान्डर्ड्स अफ सोसाइटी, सोसाइटीको स्ट्यान्डर्ड अनुसार बढ्छ। समाजको रुल्स रेगुलेसन या स्ट्यान्डर्ड डिसिप्लिन के छ त्यसमा बस्ने एकदम सुपर भला आदमी, टप लेभलको मान्छे हुने, हाई क्लासको, त्यस्तो किसिमको चाहना हुन्छ, पर्सनालिटी हुन्छ। अब सोसल लर्निङ भने अब यसमा त समाजबाट सिक्दै गर्ने, यो अगाडि पनि पढिसक्यो। समाजमा ह्युमन बिहेभियर इज लर्न मोडिफाइड बाई लर्निङ, नयाँ नयाँ कुरा सिक्छ, नयाँ पढ्छ, नयाँ फिल्म हेर्छ, नयाँ चाहिँ स्टाइल हेर्छ, नयाँ समाज हेर्छ, नयाँ मान्छे हेर्छ, नयाँ ठाउँ हेर्छ, देश विदेशको बाट हेर्छ, त्यहाँका हरेक चिज देख्छ, जे सिचुएसन फेस गर्छ त्यहाँबाट उसले सिक्दै गर्ने हुन्छ, चेन्ज भइराखेको हुन्छ। पर्सन सिचुएसन इन्ट्रेक्सन स्प्रेड पर्सनालिटी आर इम्पोर्टेन्ट भन्छ। मोडिफाइड बाई लर्निङ, तिनीहरू सिक्दै जान्छन्, चेन्ज हुँदै जान्छन्। अब अर्को छ सेल्फ सेल्फ थ्योरी, कार्ल रोगर्सको। पर्सनालिटी इज डिटरमाइन्ड बाई एन इन्डिभिजुअल्स सब्जेक्टिभ एक्सपिरियन्स, आफैले भोगेको आफ्नै अनुभवको आधारमा उसले चेन्ज गर्छ आफूलाई, आफ्नो फिलिङ्स, आफ्ना कन्सेप्ट अफ द वर्ल्ड, देश दुनियाँको सम्बन्धमा आफ्नो धारणा र आफ्नो सम्बन्धमा उसले आफ्नो सोचाइमा उसकोमा बढी विश्वास गर्ने। पर्सेप्सन अफ आई अर मे इज इम्पोर्टेन्ट, उसको लागि म र हामी, मलाई भन्ने कुरा, मलाई के हुन्छ, म को हुँ, म कस्तो मान्छे हुँ र यसबाट मलाई के भन्ने कुरा, मलाई के फाइदा कहीँ बेफाइदा, मलाई के हुन्छ के हुँदैन भन्ने कुरामा बढी ध्यान दिने मान्छे। सेल्फ थ्योरी, आत्मकेन्द्रित हुन्छन् यस्ता। सेल्फ इमेज, हाउ ओन सिज हुन्छ, आफूलाई कसरी देख्छ उसले, त्यस्तै किसिमको प्रश्न। आफूलाई एकदम सुन्दर देख्छ कि, आफूलाई असाध्यै इन्टेलिजेन्ट देख्छ कि, आफूलाई ब्रेभ देख्छ कि, आफूलाई एकदम क्रिएटिभ देख्छ कि, आफूलाई बडा आर्टिस्टिक देख्छ। जस्तो विद्यार्थीहरूले यहाँ पढ्न गइरहेर इन्जिनियर वरिपरि देख्छौँ, अब त्यो गिटार गएर त्यो म्युजिक क्लास जोइन गरिरहेका छन्। अर्थ नपर्थक म्युजिकको कहिले सीमा हुँदैन, कहिले टुङ्गिँदैन, पढाइ बिगार्ने काम भइरहेको छ। जोइन गरिरहेको छ इन्जिनियरिङ, यस्ता पनि हुन्छ। उसले आफूलाई कलाकार देखिदियो, एउटा सानो, न स्वर मिलेको छ, न ताल मिल्छ, न केही हुनै नसक्ने मान्छेहरू पनि आफूलाई कलाकार ठानिदिन्छ। सेल्फ इमेज आफ्नो कस्तो छ। आइडियल सेल्फ, वाट वान वुड लाइक टु लुक लाइक, आफू कस्तो हुन सक्छ, ठुलो गायककार हुन सक्छ, एकदम स्टेज थर्काउने हुन चाहन्छ कि, भाषण गरेर नेता हुन चाहन्छ कि, उसको आइडल के हो त? सबै राजनीति गर्नेहरूको आइडल के हो? पोलिटिसियनहरू। आइडल सेल्फ, आफ्नो लागि आइडल के हो, मान्ने कुरा के हो, कस्तो हुन चाहने, कुन चिजलाई राम्रो मान्छ। लुकिङ ग्लास सेल्फ, अब द वे इन विच इन्डिभिजुअल थिङ्स पिपुल पर्सिभ अबाउट हिम, अब पिपुलले अरू पिपुलको सम्बन्धमा के सोच्छ, एउटा व्यक्तिले अरू व्यक्तिको सम्बन्धमा के सोच्छ, एन्ड पर्सिभ अबाउट हिम, उसको बारेमा के धारणा राख्छ, त्यस्तै किसिमको पर्छ। लुकिङ ग्लास सेल्फ, अर्थात् उसको अरूलाई हेर्ने चस्मा कस्तो छ, दृष्टिकोण कस्तो छ, त्यसै किसिमको पर्सनालिटी उसले गर्छ। कसैलाई हेपेया हुन्छ, कसैलाई सम्मान गरे हुन्छ, कसैको अगाडि धेरै झुकेको हुन्छ, होइन? उसले अरूलाई के हेर्छ। रियल सेल्फ, वाट वान एक्चुअली इज, वास्तवमा आफू के हो भन्ने कुरा हेर्छ भन्छ।
भए अब के गर्ने केही छ छलफल केही छ अब च्याप्टरले छोटै रहेछ कि छिटो सिद्धो छोटै रहेछ यो